मेरो आत्मीयता, आज घर संसार घटनाको चौथो प्रसङ्गमा छौँ। बाल्य निर्भरता र मानव जीवन, हुर्काईमा बाबुआमा, घर, परिवार, परिस्थिति आदिलाई देख्यौँ। अब बाल्य निर्भरता जो छ, यसमा मानव जीवनको महत्त्व, यो निकै महत्त्वपूर्ण छ। यसो त मानव जीवनलाई बाल्य निर्भरताले ठोस असर गर्दैन। जीवनको जो लक्ष्य छ, मानिस जुन क्षमता, मानवको जुन उचाइ हो, यसमा बाल्य निर्भरताले ठोस असर गर्दैन। असर यसले गर्दछ कि उसलाई हामीले कस्तो संस्कार दिन्छौँ। असर यति संस्कारको हो, यति संस्कारलाई हामीले हटाएर हेर्ने हो भने मानव जीवन बाल्यकालको जुन निर्भरता छ, यसमा कुनै पनि रूपमा बाध्य छैन कि ऊ दोष परिस्थितिलाई दियोस्। जीवनको जिम्मेवार सम्पूर्ण रूपले व्यक्ति रहन्छ, यो मानव जीवनमा लागु हुन्छ। मानवभन्दा तल्लो चेतन स्तर भएको जैविकतामा यो लागु छैन, मानिसमा यो पूर्ण रूपले लागु हुन्छ। यति मात्र मानिसले यसमा माथि तर्क गर्न सक्दछ कि बाल्य निर्भरताले परिस्थिति जिम्मेवार छ, तर यो पनि होइन। यति संस्कारलाई मात्र हटाइदिने हो, बाल्य निर्भरताको संस्कारलाई मात्र अलग गर्ने हो भने यो मानिसले सहजै बुझ्न सक्छ। तब आनुवंशिकताको असर जस्तै बाल्य निर्भरतामा संस्कारले जुन असर गर्छ, यसमा पनि ठुलो महत्त्व छ र यसलाई मानिसले सहीलाई अपनाउनु पर्छ र गलतलाई छोड्नु पर्छ। बाल्य निर्भरतामा आएको संस्कारलाई अब हामीले ठिकसँग देखाउँ। बच्चालाई कस्तो संस्कार दिने, या हामी युवा भइसक्यौँ, बुद्धि हाम्रो हातमा छ, त बाल्य निर्भरतादेखि दिएको संस्कारलाई कसरी फाल्न सकिन्छ, यो पनि जान्न सक्छौँ। पहिला त बच्चालाई दिने संस्कार, बच्चालाई दिने संस्कार साधारणत 99% मानिस जो आज यस सभ्यतामा आएको छ उसलाई थाहा छैन। जसले जीवनको जीवन विकासको पूर्ण अनुभव, पूर्ण भोग पाएको छैन, जसले मानव क्षमताको पूर्ण उपयोग गरेको छैन, जसलाई हामी ईश्वरीय स्थिति भन्छौँ, त्यो अनुभव बिनाको मानवले बच्चालाई संस्कार दिन सक्दैन, स्वाभाविक संस्कार दिन सक्दैन, जुन आजको 99% भन्दा धेरै मानिस आमा बाबु बन्नको लागि अयोग्य छन्, अर्थात् बच्चालाई ठिक संस्कार दिनको लागि अयोग्य छन्। यसो त अब सबै मानिस
अयोग्य नै छन् भने हुन्छ, जो दुई चारजना हातको औँलामा अझै पनि गर्न सक्ने मानिस मात्र यहाँ छन्, इतिहासमा थिए। यस्तो दुःखद स्थिति मानिसले भोग्दै आएको छ, यसको कारण मध्ये एक कारण हो बाल्य निर्भरता, माथि जुन बालकको व्यक्तित्व निर्भर गर्दछ यसलाई संस्कारले नष्ट गर्नु र उसलाई हामीले यो सिकायौँ कि व्यक्ति जिम्मेवार होइन, परिस्थिति जिम्मेवार हो। व्यक्तिभन्दा ठुलो राज्य हो, व्यक्ति राज्यको लागि हो, समाजको लागि हो, व्यक्ति परिवारको लागि हो, ऊ व्यक्तिमा केही पनि होइन, ऊ आफैमा केही पनि होइन। यस्तो मान्यता भयो, यो मान्यता मात्र होइन व्यवहारमा नै लागू भयो, यसलाई ठिकसँग देख्नुपर्नेछ। जस्तो राजनैतिक आँखाले देखियो भने यो स्पष्ट देख्न सक्छ, राजनैतिक आँखाले व्यक्तिलाई मूल्यहीन ठान्दछ, राज्य उच्च ठान्दछ। यहाँ व्यक्ति एउटा खेलमा सहभागी हुन्छ, खेल्दछ, त त्यो खेलको जुन उत्सव छ त्यो राज्यको। एउटा व्यक्तिले खेलमा जित हारको मानसिकताले खेल्नु नै त्यो हीन हो, मानवबाट हीन बन्नु हो। त्यस खेलको कुनै पनि फाइदा छैन, त व्यक्ति पूर्णत यन्त्र भएर खेलमा गएर होमिन्छ, अनि त्यस खेल त्यस यन्त्रको उपयोग राज्यले, राज्यको नामले, यो देशले जित्यो, यो देशले हार्यो। त्यहाँ व्यक्तिको कुनै मूल्य छैन, त्यहाँ केही थोरै भए पनि छ त त्यहाँ खेल्ने टिमको छ मूल्य। यसरी नै हामीले सबै ठाउँमा जहाँ देख्छौँ त्यहाँ व्यक्तिको मूल्य नष्ट भएको छ। सभ्यताको आँखाबाट हेरौँ, व्यक्तिको मूल्य पूर्ण रूपमा नष्ट भएको छ यस सभ्यतामा। अब यस सभ्यतामा हामी जो छौँ, यस सभ्यतालाई जसरी हामीले मानेका छौँ, ठानेका छौँ, स्वीकारेका छौँ, स्थापित छौँ, त हामी अयोग्य छौँ, व्यक्तिको जीवन देखाउनको लागि अयोग्य छौँ। त अब जीवन आफैले देख्नुपर्नेछ, जीवन आफैले देख्नको लागि बाल्य निर्भरताको संस्कार पनि एउटा घातक रोग हामीमा छ, त्यो हटाउनु पर्नेछ। अब बच्चामै जाउँ, यति एउटा मात्र एक मात्र ध्यानमा राखौँ कि व्यक्तिमा भएको रहस्यलाई मर्न नदिनु, बच्चामा भएको रहस्यलाई मर्न नदिनु। यति एक मात्र योग्यता हामीले बनाउन सक्यौँ भने बस अरू केही गर्नु पर्दैन, कुनै संस्कार दिनु पर्दैन। व्यक्तिमा भएको रहस्य त्यो नमरोस्, बच्चा सधैँ रहस्यमा हुन्छ, उसले खोजिरहन्छ, खेलिरहन्छ, उसमा जुन जान्ने चेष्टा रहन्छ, जुन जान्ने इच्छा रहन्छ, त्यो इच्छा नमरोस्, त्यो नमारियोस्।
अब हाम्रो शिक्षाले मार्दछ, पूर्ण रूपमा मार्दछ। त्यो गणितले पनि नमारोस्, यहाँ सबैभन्दा मार्ने चिज हाम्रो शिक्षामा, यसलाई बाध्यकारी रूपमा मान्नु नै छ, त्यो हो गणित। तर यसलाई पनि नमानु, अरू त रहस्य कुनै पनि चिजमा मर्दैन, यदि मर्न सक्छ भने त्यो हो गणित। यसलाई पनि मर्न नदिने हो भने हाम्रो शिक्षाले पनि असर गर्दैन। जस्तो हामी सानो बच्चालाई सिकाउँछौँ, दुई दुई चार हुन्छ, अझ हामीले एउटा वस्तु नै लगाएर राख्छौँ, एउटा ठाउँमा दुईवटा सुन्तला, एउटा ठाउँमा दुईवटा सुन्तला, र अब जोडौँ दुई दुई चार, हामीले यसलाई घोकाउँछौँ र कण्ठ पार्छौँ, र ऊ मान्न बाध्य हुन्छ कि दुई दुई चार नै हुन्छ। फेरि ती दुईवटा सुन्तलाभित्र त धेरै धेरै भाग छ, त्यहाँ दुईवटा सुन्तलाभित्र एउटामा छवटा भए पनि दुइटामा बाह्रवटा भाग छ त्यहाँ। फेरि त्यो पनि सौलै छ, त्यो जुन सौलो सुन्तला खोलेर हेरौँ त्यहाँ पनि सौला सौलै धेरै भाग छन्। फेरि यसलाई पनि खोलौँ त्यहाँ पनि सौला सौलै सानसाना दाना छन्, त्यहाँ बीज छ। त त्यो दुई दुई चार कसरी भयो? त गणितमा पनि तर्क लगाउन सक्ने क्षमता हामीले बचाइराख्यौँ भने, बाँच्न दियौँ भने अरू केही गर्नु पर्दैन। फेरि त्यो दुई र दुई जुन सुन्तला हामीले देखाउँछौँ शिक्षामा, शिक्षाको सिकाइमा, फेरि त्यो एउटै बोटबाट आएको, फेरि त्यो एउटा बोट एउटा बीजबाट आएको हो। त त्यो दुई र दुई सुन्तला एक हुन्छ, या दुई र दुई सुन्तला अनेक हुन्छ? यो एकतर्फ जाने र अनेकतर्फ जाने बाटो मार्ने भनेको गणितले हो। यदि गणितमा पनि हामीले जिज्ञासा बनाउन सक्यौँ भने, दुई र दुई चार हुन्छ भनेर मान्न बाध्य जो विद्यार्थी छैन, ऊ नै योग्य छ। र यस्तो खालको शिक्षा हामीले दिनुपर्छ। केवल दुई र दुई चार भन्नु त हाम्रो साधारण कामकाजको लागि त्यो अपनाइएको हो, तर शिक्षाकै लागि यो त अपनाउनु भएन। शिक्षाकै लागि, ज्ञानकै लागि गणितलाई यसरी अपनाउनु त भएन। दुई र दुई चार हुन्छ, त्यो बाहिरी वस्तुलाई लेनदेनमा ल्याउनको लागि, कारोबार गर्नको लागि मात्र यो गणितको उपयोग छ, जसरी आज हामी गणितमा सिकाउँछौँ। तर यस यो गणितलाई पनि ज्ञानले देख्नु पर्यो, गणितलाई पनि ज्ञानले देख्न सक्ने आँखा बन्यो भने अरू शिक्षामा त विद्यार्थीले आफ्नो तार्किकता, आफ्नो बौद्धिकता सहजै बनाउन सक्छ। फुलमा रङ किन छ? त्यो रातो रङ किन? त्यो हरियो रङ किन? त्यो कहाँबाट आयो? त्यो रातो रङभित्र छ के? त्यो रातो नै हुनुपर्ने किन? त्यो फुल रातो नै, त्यो फुल
पहेँलो नै त्यो फुल हरियो नै यो किन? यो सात रङ फेरि अनेक रङ, यो रङ आउँछ कहाँबाट? यो रङ उसले लिन्छ कहाँबाट? त यसको जवाब विज्ञानले दिन सक्दैन, एउटाको जवाब मात्र दिन सक्छ, रातो रङभित्र यो तत्त्व छ। यति नै त हो। त त्यो तत्त्व यसमा नै छ किन? फेरि त्यहाँ जिज्ञासा बन्छ। जिज्ञासा कहिले पनि मेटिँदैन। त हामीले विज्ञानको आँखाबाट उसको जिज्ञासालाई नमारौँ। त्यो ज्ञान होइन, त्यो अज्ञान हो। ज्ञानको आँखा जुन छ त्यो हो रहस्य। ज्ञानको आँखा जुन छ त्यो हो रहस्य। रहस्यलाई बनाइराख्ने खालको शिक्षा। बस यति एकमा ध्यान दिउँ कि, यतिमा ध्यान दिउँ कि उसको रहस्य नमरोस्, उसको रहस्यलाई जगाइराखौँ। अब त्यो राम्रो यो नराम्रो, त्यो गर यो नगर, त त्यो आमा बाबु आफै पनि पूर्ण सत्यलाई जान्न सक्दैन भने उसले त्यो ठिक त्यो बेठिक, यो राम्रो यो नराम्रो, त्यो गर यो नगर, यो भन्न सक्दैन। यो भन्यो भने र त्यो बच्चाले गर्यो भने, यही हो घातक संस्कार। त धेरै अरू केही गर्नु पर्दैन, एक चिज गरौँ, उसको रहस्यलाई मर्न नदिऊँ। यदि उसको रहस्य मर्न थाल्यो भने पनि जगाइदिउँ। उसले सोध्छ भगवान् के हो, भगवान् कहाँ छ? फेरि हामी भन्छौँ भगवान् मन्दिरमा छ, मस्जिदमा छ, चर्चमा छ, त्यो हो, ऊ हो। त त्यो भगवान् कसरी भयो? उसमा के थियो र त्यो भगवान् भयो? फेरि यो मानिस र भगवान् बिचको रहस्य के हो? यो त जो अनुभवी छ उसले नै भन्न सक्नेछ। जसमा अनुभव नै छैन, जसमा ईश्वरीयताको अनुभव नै छैन, जो मानवदेखि ईश्वरीयतासम्मको विकास, जो मानव क्षमताको मानव चेतन स्तरको परिपूर्ण भोग गर्न सक्दैन, त्यो उच्च स्थितिसम्म गएको छैन, त उसले बच्चालाई फेरि मन्दिरमा छ भगवान्, फेरि यसो गर्नुपर्छ। त्यो साम्प्रदायिक धार्मिक संस्कार जति घातक छ उति नै घातक हामीले सिकाउने हरेक शिक्षा घातक छ। हामीले जसरी सिकाउँछौँ त्यो घातक छ। अत यसलाई जान्नको लागि त पहिला व्यक्ति नै योग्य बन्नुपर्ने छ। व्यक्ति आफैले रहस्य के हो, रहस्य मर्छ कहाँ, कसरी मर्छ रहस्य, मैले के जाने या मलाई जान्न बाध्य पारियो, मैले के सिकेँ या मलाई के सिकाइयो, मैले के मानिरहेको छु, मैले के जानिरहेको छैन, मैले के ठानिरहेको छु, कि त्यो मान्यता र ठान्यता मेरो ज्ञान हो, मेरो अनुभव हो, यसलाई मैले कहाँ जाने, कसरी जाने, ज्ञान के हो, शिक्षा अर्थात् जानकारी के हो,
रूप र सार यो नजान्दासम्म, यो अनेकता र एक नजान्दासम्म हामीले केही पनि जान्दैन। एकबाट अनेक र अनेकबाट फेरि एक, यो सार र रूप दुवैलाई बोधगम्य नबनाउँदासम्म वा यो बोधगम्य भएको मानिस नहुँदासम्म उसले गलत संस्कार त दिने नै छ। तैपनि जसको बुद्धि हातमा छ उसले यसलाई जान्नु पर्यो र बच्चालाई थोरै भए पनि, यदि आफू अयोग्य भए पनि उसको योग्यतालाई मर्न दिन भएन। यति जानौँ, आजको लागि यति नै।